एक्चुअली मार्च 10 तारिकको दिन चाहिँ हामीले गोर्खाहाट सुरु गरेको सिलिगुडीमा चाहिँ ठ्याक्कै 1 वर्ष लाग्छ र यो 1 वर्षको यात्रा त्यति कठिन थिएन। हामीले जस्तो सुरुमा सोचेको थियो नि त्यस्तो कठिन भएन। पहिला हामीले सम्झेको थियो एउटा त मधेस हो, किनकि हामी पहाडबाट आएको मान्छेहरू, त्यहीमाथि यहाँ चाहिँ अब गोर्खे भाषाभाषी गोर्खे जाति चाहिँ अलिकति अल्पसङ्ख्यक, अब अरू चाहिँ बहुसङ्ख्यक। जुन प्रकारको यहाँको मौसमहरूसँग हामीलाई च्यालेन्जहरू हुन्छ जस्तो लागेको थियो, तर वास्तवमा त्यस्तो 1% पनि भएन जस्तो लाग्यो हामीलाई। किनभने जुन प्रकारको सपोर्ट विशेष गरेर हामीले हाम्रो गोर्खा जातिबाट पायौँ हैन, त्यो एकदमै कदर गर्ने लायकको थियो। अनि त्यति मात्रै नभएर फेरि जति अन्य समुदायका दाजुभाइ बहिनीहरू पनि आएर हाम्रो हाटलाई मन पराइदिनु भयो, उहाँहरूले पनि जुन प्रकारको साथ सहयोग दिनुभयो, त्यसले गर्दाखेरि हामीलाई यो 1 वर्षको यात्रा एकदमै सजिलोसँग एकदम स्मुथ र भव्य रूपमा सफल भएको चाहिँ हामीले आभास गरिरहेको छौँ।